Salagamars, Nitya, welcome to Android Gaming. So hello YouTube, it's me Nitya. Welcome to Android Gaming series Minecraft Pocket Edition ko new episode ma aaro aaja ko video ma pani hamile khel gareko chu Minecraft Pocket Edition game. Yes guys, ro aaj ma tapailai mero ghar dekhaicha ni kani mero ghar alikati maile badhaeko chu ra maile pahile euta tyo ghar badhaeko pani maile euta video khichek thi tara tyo video sabai delete bhayeko chu guys. Kina ho mero space full bhayo ki ke bhayo maile bujhin tara video sabai delete bhayo tara guys arko kura hernu maile din tyo kura chhodidinu maile ghar banai tyo ma dekhaunchu explore garchu tara tyo bhanda ma aaro bhanidhalchu maile din din video upload garna paeko किनभने एन्ड्रोइड गेमिङमा डे बाई डे एउटा नयाँ गेम प्लेको भिडियो आउँछ. अरे क्रिपर गएको गाइस भर्त पनि देख्नु म क्रिपर गएको ओके ओके होइन छोडिदिनु होइन के अरे डे बाई डे भिडियो आउनुपट्टि तर मैले कुनै दिन हाल्दिनँ कहिले अब दुई दिन हाल्दिनँ अनि एक दिन हाल्छु अब हाल्दै हाल्दिनँ कहिले काहीँ होइन ए होइन नके अनि त्यसपछि त्यस्तो हुन्छ क्या गाइस होइन त्यसैले गर्दा मैले अनि त्यसपछि अब चाहिँ कन्फर्म डेली मतलब डेली अलवेज भिडियो आएर छाड्छ है. र गाइस मेरो आवाज आधा क्लियर आउन नसक्छ किनभने मैले मेरो इयरफोन फेरि बिगारेको छु. अब मलाई फेरि नयाँ किन्नुपर्छ नो प्रब्लम. म त अब एकसाथ सिधै माइक किन्ने हो है. अब अर्को कुरा भने के हो भने के भन्नु लाग्छ पर्ने म मेरो घर त देखाउँछु. अँ डे बाई डे भिडियो आउँछु गाइस होइन ओके यति नै भन्छु ओके सो के त भन्नुलाई ओके अब मेरो घर ढ्यान्टान एन्ड अरे यहाँ छोकिदियो यसले ल हेर्नु गाइस मैले अलिकति घरलाई बढाएको छु है. तपाईँ देख्न सक्नुहुन्छ मेरो भाइ पहिला सिर्फ 1st फ्लोर थियो अहिले मैले 2nd फ्लोरसम्म पुऱ्याएँ है. अब म घरभित्र जान्छु र हेर्न सक्नुहुन्छ मैले यहाँनिरबाट यसरी यहाँबाट यस्तो हुँदै ल्याडरबाट चाहिँ जाने भने सोधेँ तर नै हेर्नु अब हेर्नु यो मुनि त तपाईँले थाहा पाउनु पऱ्यो हाम्रो गुफा जान्छ. अब यहाँबाट यो चाहिँ हो हाम्रो 1st फ्लोर यो चाहिँ हो हाम्रो 2nd फ्लोर र अब माथि के छ भने यो खोल्यो र यो हो हाम्रो अरे यार जा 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 ओके यो हाम्रो टप फ्लोर जहाँनिर बारहरू केही छैन त्यसैले म यहाँ धेरै आउँदिनँ है. तपाईँलाई देखाइदिँदैन यस्तो खालको छ है यहाँ र यो मैले टप फ्लोर मैले यताउता जनावरहरूमा नजर राख्नको लागि बनाएँ मतलब यताउता बाहिरतिर नजर है. यो 2nd फ्लोर त मैले देखाउनै भएको छु नि यार के मैले हतार गरेँ हेर्नु ल 2nd फ्लोर मैले धेरै ठुलो पनि बनाइनँ धेरै सानो पनि बनाइनँ ओके ठिक्कको बनाएँ हेर्नु यो चाहिँ झ्याल हो मतलब सिसा अहिले मैले बनाउनलाई सामान थिएन त्यसैले त्यतिकै खर्च किन गर्नु भनेर नभन अहिले हेर्नु. अनि यहाँनिर छ हाम्रो यो एक मिनट है ओके यो यी सामानहरू छ यहाँ र मैले यहाँनिर चेस्ट यताउता पारेको छु र यसलाई यता राखेँ अलिकति यहाँ घर पनि बढाएको तपाईँलाई त्यो थाहा होला होइन यहाँ डट पनि यति धेरै छ मसँग र यहाँ यसभित्र के अरे यसभित्र केही छैन आई कान्ट बिलिभ इट मतलब मैले आफै यहाँनिर ओके ओके छोडिदिन्छु त्यो अब सिधै हाल्दा नि त केही ठुलो कुरो भन्दैन ओके सो हामीले अहिलेसम्म यति कुराहरू बनाएका छौँ है. सो आजको भिडियोमा म घर बनाउने होइन है गाइज अब हाम्रो आफ्नो घरको लागि एरिया चाहियो नि गाइज होइन. सो हामी यति एरियामा चाहिँ हामी यहाँ फार्मिङ गर्छौँ यति एरियामा चाहिँ हामी जनावरहरूलाई राख्छौँ यस्तो हुनुपर्छ कि त्यसको लागि नि मलाई धेरै सामानहरूको जरुरत पर्न सक्छ र म एरिया बढाउने सोचिरहेको छु कतिको एरिया बढाउने मैले घर बढाउने त होइन अब घर त म पछि सोचौँ लाग्यो कतिको बनाउनु पर्ने है. सो अहिलेको लागि सामानहरू चाहिन्छ जस्तो इक्जाम्पलको लागि म लिन चाहन्छु डट हामीसँग चाहिँदैन अहिले यो लिन्छु म र यो एक्स लिन्छु ओके सो यति भए हुन्छ सायद पाउनु भयो अँ याद आयो सो गुगल ल्याउँछु मलाई स्याबेल ओके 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 ल ल ठिक छ स्याबेल सायद मलाई पुग्दैन यति स्याबेल यति यो यो एउटा उल्यौँ र यहाँनिर मसँग स्टिक छैन अहिले अरे स्टिक छैन क्या मसँग स्टिक होस् ओके यहाँ यति त रहेछ नि होइन अहिले अब यसबाट म स्याबेल बनाउँछु कुछ यसरी अरे बन ए म नि के गर्दै थिएँ अरे यसबाट बनाउ ए स्याबेलको रेसिपी कहाँ यस्तो त भन है स्याबेलको रेसिपी थियो कुछ कसरी यस्तो थियो र यसलाई यता राने न स्याबेल ओके सो डिजाइन त्यस्तै हुनुपर्ने स्टोन स्याबेल बनायो हामीले र अब आफ्नो आफ्नो सामानलाई जाएको थिएन किनभने म मरी भने सबै सामान जान सक्छ ओके सो यसलाई यता र यसलाई यता राखिदिन्छु ओके अब यहाँबाट यसलाई यता गएर यसलाई अब यहाँ ओके ओके के गरेर राख्यो भन्नु मलाई ओके यसलाई अहिले होइन यसलाई यता चाहिन्छ ओके यति भयो हुन्छ ओके गाइस सो अब हामी आफ्नो घरलाई बनाउँछौँ तर त्योभन्दा अगाडि
म के गर्छु भने आफ्नो एरिया रोज्छु राति हुँदा जस्तो लाग्यो, मलाई अलिक लाइट बढाउँछु है, मैले केही देखिनँ राम्ररी है। ओके अब यतिको ओ गाइस मलाई क्लियर आयो, अब यो जनावरहरूलाई हटाउँ र म अब एरिया सोचिरहेको छु 10x10 के मतलब 10x भारत धेरै ठुलो हुन्छ, 2x5x5 ल, अनि पछि ठुलो काम पऱ्यो भने बढाउँला 1, 2, 3, 4, 5 र यहाँनिर यहाँनिर मलाई खोज्दा सुरु गर्नुपर्छ है, किनभने पाँचमा मलाई बनाउनु छ नि त होइन, पाँच पछिको हुँदा ओके। सो यहाँबाट मलाई खोज्नु छ, मैले यतिकै निशानीको लागि मैले यो ठाउँ राखेको है। सो अब म के गर्छु भने यहाँदेखि भन्नु पहिला सुरु चाहिँ यो यो एक्स्ट्रा सामानहरूलाई यो अरे एक्स्ट्रा डटहरूलाई म यहाँबाट हटाउँछु है, अनि माथि कुरा सो गाइस हेर्न सक्नुहुन्छ मैले यतिसम्म बढाएँ होइन, पाँचको ग्याप यता पनि हुनुपर्छ होइन, 1, 2, 3, 4 र यो 5 मतलब अझै मलाई ऊ यहाँसम्म खोज्नुपर्छ होइन, यहीँ छु होइन, एक म रिचेक गर्छु 1, 2, 3, 4, 1, 2, 3, 4, 5 होइन यता होइन, यता चाहिँ खोज्नुपर्छ मलाई किनभने पाँचको ग्याप भनेपछि एकदम उता पुग्नु पऱ्यो नि त होइन। सो यता अरे यो मैले खन्दे फेरि पागल हो क्या हो यार, यसलाई लिउँ फेरि अब यो लियो यहाँनिर यसलाई राख्यो, अहिले यहाँ मैले किन राखेँ ओके नो प्रब्लम होइन, अब मलाई अझै अलिकति उता पुऱ्याउनु छ यसलाई र यहाँबाट यस्तरी घुमाएर 5-5 फिटमा ग्याप राख्छु अनि मात्रै कुरा गर्छु। सो गाइस हेर्न सक्नुहुन्छ मैले यतिसम्म गरिसकेँ र ठ्याक्कै मेरो के अरे स्यावेल पनि सिद्धियो क्या, मैले यो देखाइदिउँ भनेर सोचेँ किनभने तपाईँ भन्न सक्नुहुन्छ कि मैले यति गरेँ त्यो पनि मेरो स्यावेल किन फुटेन, क्रिएटिभ मोड गरेँ कि भनेर थाहा पाउनुहुन्छ होला, मतलब सोच्नुहुन्छ होला होइन। र अब म यहाँबाट अब के लियो अरे यार मसँग 2 उडेकको भइसक्यो क्या, मतलब स्ट्याक भइसक्यो क्या, यो हाम्रो के अरे नाम यसको के अरे डटको 2 स्टेक भइसक्यो, अब मलाई कुनै दिन डट पनि हाम्रो कमी छैन, त्यसैले हामी अब के जे धेरै कुराहरू बनाउनु सक्छ तर त्यो भन्दा म यहाँ स्वर्ड बनाउँछु, धेरै कुरा बनाउनु पर्दैन अहिले, र 2 स्वर्ड अहिले मैले यहाँ लिइसकेको छु, अब यहाँनिर नचाहिने सामानहरू म लाइक यो स्टिक अहिले चाहिँदैन नचाहिँ त होइन, अहिले चाहिँ चाहिँदैन भनौँ न होइन, र यो एउटा अहिले एकछिन चाहिँदैन र एउटा स्याप के अरे उसले लिन्छ डट चाहिँ लिनै पर्छ मतलब पर्छ नि होइन। ओके अब म यो यति सबै मतलब 5-5 फिटमा यो पनि मैले 5 फिटसम्म गरिरहेको छु, 1, 2, 3, 4 र 5 अनि 5 फिटमा यहाँनिर एउटा गहिरो पनि छ ओके। सो 5-5मा गइरहेको छ र यो एउटा अझै यहाँनिर यहाँनिर ओके। सो 5-5 फिटमा म गरिरहेको छु अनि माथि कुरा गर्छु। सो गाइस हेर्न सक्नुहुन्छ मैले यतिसम्म बनाएर पानी परेछ, पहिला सोचेँ म घरमा जान्छु र अरे यार यहाँ स्टियर्स लगाउने बेला भइसक्यो, किनभने मैले एक कदम मुनि गरेको छु किनभने पुरै एरिया ठुलो चाहिँ यही एक कदम मुनि थियो माथि थियो क्या, त्यसैले अरे यार भित्र त जान यार कस्तो गाह्रो हुन्छ स्टियर्स लगाएन भने, यसलाई म फुटाइदिन्छु क्या होइन। ओके म अब गएर सुत्छु भने होइन किनभने अब सुत्ने अरे यार सुत्नु नि मिल्दैन पानी पऱ्यो सुत्नु मिल्छ कि भन्ठानेको ओके सोख्छ। अब हामी यो स्टियर्स पछि लगाउँला तर त्योभन्दा अगाडि हेर्नु यहाँनिर यी मैले यति यहाँ एरिया त बढाइसकेको तर यहाँ अलिकति धेरै बढाइछु ओके। सो 5 फिट यतासम्म भयो मतलब 5 फिट यतिसम्म हुन्छ है, 5 फिट यतासम्म हुन्छ भने मलाई यो रुख मैले यही का एक्स मैले यही रुख काट्नको लागि ल्याएको थिएँ क्या, मलाई थाहा थियो क्या यो एक्स यो रुख काट्नुपर्छ भनेर है। सो अब यो 5 मैले यो रुख काट्छु अनि त्यसपछि यहाँनिर 12-7 लगाउँछु त्यहाँ के अरे डटको अनि मात्रै कुरा हुन्छ। सो गाइस हेर्न सक्नुहुन्छ मैले यति बनाएर धेरै मिनट लाग्छ, करिब 1 घन्टा चाहिँ यति जाबो बार बनाउन नै बित्यो र यति जाबो बार बनाउनमा त सिर्फ आधी घन्टा जति बित्यो तर यसको पछाडि जे छ त्यसलाई बनाउनमा 1 घन्टा बित्यो, जस्तो म यसलाई फुटाउँछु र यो मेरो स्यावेल पनि सबै सिक्यो यार यसको पछाडि अबे नै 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 बार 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 मैले यो बारी है जम्बीहरूलाई बनाएको हो क्या, यो बिचमा जुन चाहिँ त्यो ग्याप देखिरहनु हो नि 2 हो त्यसमा पानी हाल्छु क्या, जस्तो गरेर जम्बी आयो भने पनि त्यही पानीमा अड्केर बस्छ नि पागलहरू, यिनीहरूलाई कसरी मार्नु यहाँ छोडिदियो अहिले र कहाँनिर लाग्यो फेरि यार एक्सपी त अलिकति बढ्यो ठिकै छ होइन र ठिकै यस्तो मैले बुझाइसकेँ अबे यार बुझाइसकेन होइन तपाईँले बुझ्नुभयो होला होइन। ल हेर्नु गाइस यति बार बनाएर यसभित्र पानी म पछि हालौँ ला अर्को भिडियोसम्म म बनाइसक्छु र गाइस आजबाट मैले सिर्फ यो बार बनाएको देखा मात्रै होइन अरू पनि के कुरा बनाउँछु हेर्नु, पहिला सुरु त म अब यहाँनिर माथि राख्ने कुराहरू बनाउँछु जस्तो म पहिला सुरु हिजो मैले धेरै उडहरू कलेक्ट गरेर ल्याएको छु म देखाउँछु भन्नु है। सो गाइस मैले त्यसको चाहिँ हेर्न सक्नुहुन्छ यति धेरै उड छ होइन र यो अघि भर्खरै काटेँ मैले हिजो काटेँ होइन अघि भर्खर काटेँ अब यहाँबाट जति पनि प्लान्क हुन्छ त्यति बनाउँछु है म जति पनि किनभने यसले गर्दा मलाई धेरै सामानहरू चाहिन्छ क्या होइन। सो म यहाँ 2 स्टेक बनाउँछु र 2मा एउटा स्टेकको चाहिँ स्टिक बनाउँछु है म अरे यार यता आइदियो ओके। सो 2मा चाहिँ एउटाको चाहिँ स्टिक जति सक्छ त्यति नै जति हुन्छ त्यति नै होइन र जा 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 ओके यति स्टिक भए पुग्छ सायद होइन किनभने योभन्दा धेरै म आइडेन्ट थिन्छु हुन्छ। अब यो बनाउँछु म यो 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 र जति हुन्छ अझै बनाउनु मिल्दैन अझ ए यहाँ अझै छ नि यति बनाउँछु नि अझै होइन। सो यहाँनिर छ मजाले बनाउने हो गाइदिएन म कतिको हौ
यहाँनिर यो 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 ओके सो यतिको भयो है. अरे यार स्टिक पुग्छ, ए मजाले पुग्ने भयो स्टिक चाहिँ. यसलाई लिन्छु यसलाईबाट यो धेरै बनाउनु छ क्या गाइज, मलाई यो बिना केही हुँदैन जस्तो लाग्छ क्या मलाई होइन. ओके यति भयो पुग्छ गाइज होइन, आई थिङ्क यति धेरै हुन्छ होला. ओके सो यति भयो हुन्छ. अब नचाहिने सामानहरू म राखिदिन्छु, जस्तो यो अहिले यहाँ चाहिँदैन, यो चाहिँदैन, अझै एउटा स्टिक बाँकी रह्यो उड्को है, र यसलाई यता राखिदिन्छु. अब यो एउटा एक्स्ट्रा चाहिँदैन र स्टिकलाई म यता राखिदिन्छु, स्टिक एक्स्ट्रा आइपुग्छ जसरी नि. र यो एउटा स्टिक बचेको थियो मैले त्यो खन्दा खन्दै होइन, र यति यो चामलहरू पुगे पुग्छ. अब म के गर्छु भने यहाँ माथि माथि चाहिँ त्यो लगाउँदै जान्छु, जस्तो म यसलाई पुगाउँछु र यहाँ हेर्छु पहिला सुरु यहाँ जम्बी वगेरा त छैन नि. सो एक यहाँ दुई तिन चार सुगा हेर्न सक्नुहुन्छ मैले यतिसम्म बनाएर मलाई अलिक सावधान हुनुपर्छ किनभने यहाँ जम्बी घुम्छन्, र हेर्न सक्नुहुन्छ मैले यति बार बनाएँ यहाँ पुल बनाएँ बाहिर निक्लिने लागि. अबे अबे पानी कहाँ हाल्थेँ मैले बाहिर भित्री भित्री मैले यहाँ बकेट लिइरहेको छु होइन, मतलब यो बकेट मैले पानी अलिकति अनलिमिटेड वाटर सोर्स बनाएको थिएँ, अहिले मैले फुटाइदिइसकेँ. यहाँबाट यसरी बाहिर निक्लिन्छ यो ल्याडरबाट, मैले ढोकाको अगाडि बनाउन सोचेँ तर पछि नै के यहाँनिर सानो ठाउँ हुन्छ भनेर बनाएन. र हेर्न सक्नुहुन्छ यहाँसम्म बनिसकेको थियो हाम्रो घर, अब यसमा टर्चेज लगाउनु बाँकी छ. र यहाँनिर अब म पछि सोध्छु यहाँनिर के बनाउनु, मेरो धेरै सामानहरू सिधिसकेको छ. यहाँनिर के ओ यहाँनिर मैले किन्नु होला सानो, मैले यहाँ ए यादा यहाँबाट म एउटा सिक्रेट ठाउँ बनाउँछु, त्यसको बारेमा अर्को भिडियोसम्म तपाईँले पत्ता लगाइसक्नुहुन्छ. सो गाइज आजको लागि नै भिडियो बनाउनु भिडियो लाग्दैन, यसबाट पानी सब्सक्राइब गरेर भेला गाना क्लिक गर्नु त हुने गर्नु. तपाईँलाई यसो अर्को अरू पनि टपिकको बिहोहरू चाहिँ चाहिँदैन, तपाईँ मुनि ओपन गर्नु गर्नु, तपाईँलाई माइनक्राफ्ट सिरिजको अरू पार्ट पनि चाहिँदैन चाहिँ त्यसलाई आजको लागि अर्को भिडियो. टेक केयर एन्ड अलवेज होप फर द बेस्ट.